हाई सबैजनालाई सन्चै हुनुहुन्छ सबैजना। यहाँनिर मेरो ब्याकग्राउन्ड एकदमै राम्रो देखिएको छ आज। एकदमै यो सिजन भनेको चाहिँ जाडो महिना सुरु हुने बेला भएको हो र त्यो कारणले गर्दाखेरि सबै रुखको पातहरू चाहिँ चेन्ज हुने बेला भएको छ र एकदमै राम्रो देखिएको छ। र त्यो कारणले गर्दा आजको मेरो भिडियोको सुरुवात पनि मैले यहीँबाट सुरु गर्न लागेको छु। र खास चाहिँ आज म बाहिर घुम्नको लागि जाँदैछु, लोटे टावर घुम्नको लागि, लोटे टावर या भ्यू टावर जे भने पनि हुन्छ। र त्यहाँ जानको लागि हिँड्दै गरेको र ठ्याक्कै बाटोमा म गाडीबाट झर्ने बित्तिकै यो राम्रो सिन देखेको भएर चाहिँ मैले आजको मेरो भिडियोको सुरुवात यहाँदेखि गर्न लागेको छु। र खास गरी आज चाहिँ म मेरो भाइसँग लोटे भ्यू टावर जान लागेको र त्यो चाहिँ अब उतादेखि उसको कम्पनीदेखि आउँदैछ र म पनि जाँदै गरेको छु। र अब हामी एकछिनमा भेट हुन्छौँ अनि त्यसपछि आजको हाम्रो घुमघाम हुन्छ। र यो ब्याकग्राउन्ड चाहिँ एकदमै राम्रो लाग्यो मलाई, यसरी मलाई राम्रो खिच्न चाहिँ आएन तर धेरै राम्रो लागेको भएर मैले यहाँनिर नै अलिकति भिडियो सुरु गरिहालेँ। र अबको भिडियो चाहिँ हेर्दै जानु होला, हामी जान्छौँ। अघिदेखिको भेट हुनै सकेको थिएन, घरि दुई नम्बर भन्छ, घरि तिन नम्बर भन्छ, अनि त्यसले मलाई मेसेज लेख्दैछ कि त्यसलाई चाहिँ मैले देखिसकेको छु। अब लुकेर त्यसलाई म फ्र्याङ्क गर्नु पर्ला जस्तो लाग्यो। उतानिर बसेर उता पर बसेर ऊ दिदी त्यहाँ बसेर त्यसले मलाई मेसेज गरिरहेको छ। अब गएर कोरियन भाषामा बोल्नु पर्ला जस्तो त छ, त्यसले मलाई हेर्दैछ घुमेर त उतानिर छ त्यही ऊ यहाँ बसिरहेछ मलाई मेसेज गर्दैछ। कताबाट जाउँ ओइ नमस्ते गर्दैन जुत्ता फुकाल्थ्यौ कि मैले त अघिदेखि देखेको होइन, अनि उतादेखि मैले खिचेको के तेरो उतादेखि तल थियो बस। अनि अब म दुई नम्बर गेटबाट निस्किन्छु भन्दा आएको, अनि कति बेर कुरिस् त मलाई ल जाउँ। अब हाम्रो कता आजको हाम्रो यात्रा कता हो भन् त, लोटे टावर भ्यू टावर ल जाउँ, राम्रो सुनिएन क्या यहाँनिर जाम ल। अब हामी जान्छौँ आइपुगिसकेको छौँ। र अघि हामी छुङ्गासाङ्गमा भेट भएपछि चाहिँ ट्याक्सीमा सरेर हामी यहाँ आइसकेको छौँ र यो चाहिँ लोटे टावर हो। कति धेरै माथिसम्म छ लोटे टावर, मेरो क्यामेराले पनि भ्याएन। अनि त्यसपछि अब हामी जाने है टुइटी, यो चाहिँ मेरो दाई जस्तै तर भाइ हो। अनि टन्ने झोला पनि बोकेर आएको छ, अनि क्यामेरा पनि बोकेर आएको छ, तर काम छैन यसको क्यामेरा। अनि त्यसपछि कुरा नबिगार है त्यहाँ, अब चाहिँ हामी माथि जान्छौँ है त।
पुगेको छौ अनि त्यसपछि यहाँनिर मान्छेको थुप्रै भिड छ मिसेस फोटो खिच्ने मे होइन त यो चाहिँ क्यामेरा मेन त कम त गाह्रो छैन त उहाँ पुरा दिँदैछ हो ध्यान दिएर झोला पनि आफै बोक्ने क्यामेरा पनि आफै बोक्ने खिच्ने पनि हो यता हेर्नु त हामी यहाँ लोटे टावर कसरी आयो भन्नु एक्ज्याक्टली लोटे टावर कहाँ हिँडेको भनेर थाहा थिएन है एकुरियमतिर झाल्दैछ भनेको तपाईँहरूले आउने तरिका नजानेर हामी के भयो बल्ल बल्ल यहाँ माथि आयो र पनि अब हामी अझै एक स्टेप माथि जाउँ है जान डर लाग्यो भित्र हेर्न डर लाग्दैन ल हेरिदिनुहोस् है घरबाट देखेको दृश्य के गर्नु त्यही भिडियो हेरेर चित्त बुझाउनु होला तपाईँहरूले चाहिँ ज जसले भिडियो हेर्नुहुन्छ तर भिडियो हेर्ने सबैले भिडियो हेरेर चित्त बुझाउनु होला देख्दैन पैसा हालेर मात्रै होला नि सकिसक्यो भन्दा नि अब हामीलाई ढिलो हुन लागिसक्यो अनि क्यामेरामेन चाहिँ क्यामेरा बोकेर खिचा खिचा गरिरहेछ यसले मेरो एउटा फोटो खिच्दै थिएन जाउँ है ढिलो भइसक्यो ढिलो भएन यतिखेर चाहिँ हामी फाइनल्ली लोटे टावर घुमिसकेर हामी नेपाली रेस्टुरेन्टमा आएका छौँ र खाजा खानको लागि जस आजको हाम्रो घुमघाम ठिकै भयो खासै त्यस्तो धेरै रमाइलो पनि होइन त्यस्तो नरमाइलो पनि होइन नयाँ ठाउँ कहिले पनि नगएको भएर हामीलाई त्यहाँनिर अलिकति आइडियाहरू चाहिँ भएन तर जसो तसो हामीले राम्रै हामीले घुमघाम गऱ्यौँ र जस अब चाहिँ हामी फर्किसकेको छौँ अनि हामी दुईजना यो
मोमो मगाएको छौँ अनि मोमो खाएर हामी जान्छौँ घर जान्छौँ। बाई।